অনলাইন নেপাল এইচডি यदि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है नत्र पछि परिहेला नि 14 पुस 2002 मा युवराज महेन्द्र र युवरागी इन्द्र राज्य लक्ष्मी शाहको जेठा सन्तानका रूपमा जन्मिएका वीरेन्द्र बाबुको निधनपछि 2028 सालमा राजा भएका थिए तर 2058 सालमा उनको हत्या भयो उनी मात्र नभई पत्नी ऐश्वर्या छोराहरू दिपेन्द्र र निराजन तथा छोरी श्रुतिको समेत हत्या भएको थियो दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको सरकारी छानबिन कमिटीको प्रतिवेदनले भनेको छ तर अझै पनि सर्वसाधारण यो पत्याउन तयार भएका छैनन् वंशनाश नै भएको घटना थियो त्यो जुन नेपालको इतिहासकै कालो दिनका रूपमा लिएको जेठ 19 भएको घटना बारे अझै शंका आशंका जीवितै रहेका छन् अन्तर्राष्ट्रिय जगतमा नेपालको ऐतिहासिक विश्वविख्यात राजाका रूपमा परिचित थिए उनी राजा वीरेन्द्र नेपाली राजशाही परिवारहरू मध्येबाट औपचारिक शिक्षा ग्रहण गर्ने पहिलो व्यक्ति थिए उनले दार्जिलिङ स्थित सेन्ट जोसेफ कलेज अन्तर्गतको जेसट स्कुलमा 8 कक्षासम्म अध्ययनको क्रममा बिताएका थिए बेलायत स्थित इटन कलेजबाट अध्ययन पुरा गरी नेपाल फर्केका थिए भेष बदलेर नेपाली गाउँ बस्तीर कुना काप्चासम्मको यात्रा पनि गरेका थिए जस क्रममा उनले स्थानीय तहका उपलब्ध वस्तुहरूको उपभोग गर्दै गाउँ घर र गुम्बाहरूमा समेत रात बिताएका थिए हावड़ विश्वविद्यालयमा राजनीति शास्त्रको अध्ययन पूर्व उनले टोकियो युनिभर्सिटीमा शिक्षा हासिल गरेका थिए वीरेन्द्रको असाध्यै घुम्ने शोख नै थियो उनले क्यानाडा ल्याटिन अमेरिका अफ्रिका र केही संख्यामा एसियाली देशहरूमा समेत घुमेका थिए हेलिकप्टर उडाउन समेत उनले सिकेका थिए राणा खानदानकी ऐश्वर्य राज्य लक्ष्मी देवी राणासँग उनको विवाह 27 फेब्रुअरी 1970 भएको थियो उनको विवाह समारोह यति भव्य र खर्चिलो थियो कि हिन्दू संस्कृति अनुसार सम्पन्न उक्त वैवाहिक कार्यक्रममा ऐतिहासिक रूपमै अमेरिकन डलर 9.5 मिलियन खर्च भएको थियो वीरेन्द्र र ऐश्वर्यका 3 सन्तान थिए दिपेन्द्र श्रुति र निराजन ती सबै दरबार हत्याकाण्डमा मारिएका थिए 31 जनवरी 1972 पिता महेन्द्रको स्वर्गारोहण पश्चात वीरेन्द्रले राजगद्दी सम्हालेका थिए उनको पालामा पञ्चायती व्यवस्था थियो पञ्चायती व्यवस्थाको अन्त भई जनआन्दोलन मार्फत प्रजातन्त्र स्थापना भयो राजा वीरेन्द्र प्रजातन्त्रवादी राजाका रूपमा लोकप्रिय भएका थिए उनको बोली व्यवहार र शालीनताको जो कोही प्रभावित हुने गर्थे लोकप्रियताको शिखरमा पुग्दा राजा वीरेन्द्रको हत्या भयो उनको वंश नाश नै हुने गरी भएको हत्या अझै रहस्यमय बन्दै गइरहेको छ हत्याको छानबिन आयोगले प्रतिवेदन तयार गरेपछि त्यसमाथि प्रश्नहरू गरिएका छन् तथ्य र प्रमाणहरू अझै पनि प्रष्ट भइसकेका छैनन् धेरैले हत्याकाण्डको दोषी पत्ता लगाउने जिम्मा इतिहासलाई छोडिदिएका छन् राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको हत्याले नेपालको राजनीतिमा दूरगामी असर गर्यो राजतन्त्रको अन्त्य गर्ने जग तयार गर्यो देशमा नसोचिएका घटनाक्रम विकास भए यसले पनि हत्यामा कुनै ग्राइन्ड डिजाइन रहेको पनि आशंका गर्न सकिन्छ वीरेन्द्रको वंशनाश हुँदा प्रधानमन्त्री रहेका गिरिजा प्रसाद कोइरालाले ग्राइन्ड डिजाइन भने तर उनले पनि यसबारे केही खोल्न सकेनन् जब वीरेन्द्र र उनका श्रीमती महारानी सहित सपरिवारको सन् 2001 जुन 1 का दिन शाही रात्रिकालीन भोजको समयमा भएको गोलीकाण्डमा हत्या प्रकरण भएको थियो हत्याकाण्डमा विभिन्न शंका उपशंका भयो प्रकाशित रिपोर्ट प्रत्यक्षदर्शी र सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र प्रतिनिधि सभाका सभामुख तारानाथ राणा भाट दुईजना सम्मिलित अनुसन्धान टोलीले निकालेको परिणाम अनुसार भने वीरेन्द्रका ज्येष्ठ पुत्र दिपेन्द्रले नै गोली चलाएको प्रमाणित हुन आउँछ प्रतिवेदनमा उल्लेख गरिए अनुसार दिपेन्द्रले गोली चलाउनुको कारण उनले देव यानी राणालाई विवाह गर्न चाहनु तर यही विषयलाई लिएर आमासँगको ठाक ठुकले गर्दा
भएको घटना हो भनी थाहर गरिएको छ। दिपेन्द्रको पहिले देखि नै रक्सी र अवैध लागू पदार्थको सम्बन्ध जोडिएर पहिले पनि मानसिक रूपमा डिप्रेसनका बिरामी थिए भन्ने हल्ला पनि फैलिने गरेको थियो। तर सो काण्ड दिपेन्द्रलाई नै मचाएका हुन् भन्ने शंका रहेको छ। वास्तविकता के हो भन्ने प्रमाण कसैले पनि पेश पनि गर्न सकेका छैनन्। अनुमानका भरमा बोल्नुले विश्वसनीयतामाथि प्रश्न उठ्ने गर्छ। तर राजा वीरेन्द्रको वंशनाश भवितव्य या कसैको सनकका भरमा मात्र हुन सक्दैन। रुसमा जार शाहको वंशनाश गरिएको इतिहास साँची रहेको छ। त्यही वंशनाशले त्यहाँको राजतन्त्र उखेलेको थियो। जार शाहको हत्यारा पत्ता लाग्न 100 वर्ष लाग्यो। राज परिवारको सब मध्ये केहीको पत्ता लाग्न 100 वर्ष भन्दा बढी समय लागेको थियो। त्यसैले यस्तो समय आउला जसले वीरेन्द्रको वंशनाश गर्नेहरूको मुखुण्डो उतार्नेछ। सत्य केही समय छोप्न सकिन्छ, मेट्न सकिँदैन। यसैबीच राजा वीरेन्द्रको वंश विनाश भएको 20 वर्ष पुरा भइसकेको छ। उचित छानबिनको अभाव र प्रमाणहरू नष्ट गरिदिनाले कसले हत्या गर्यो भन्ने कुरा अझै रहस्यमय बन्दै गइरहेको छ। यो हत्याकाण्ड अझै रहस्यकै गर्भमा रहने र यसको अनुसन्धान होला भन्ने नेपालीमा फिटिकै आशा समेत मरिसकेको छ। तर त्यस बेलाका विभिन्न घटनाक्रमले यस हत्याकाण्डलाई रहस्यमय बनाएको छ। हत्याकाण्डमा मारिएका कसैको पनि पोस्टमार्टम नगरी हतार हतार जलाइएको थियो। यस कुराले शंकालाई अझै बल्झाउँदै गइरहेको छ। यससँगै हत्याकाण्डको छानबिनका लागि गठित उच्च स्तरीय समितिलाई 7 दिनको मात्र समय सीमा तोकिएको थियो, जसले गर्दा सही रूपमा अनुसन्धान हुन सकेको छैन। 3 सदस्यीय त्यस समितिमा तत्कालीन एमाले महासचिव माधव कुमार नेपाल बस्न मानेनन्। सुरुमै समिति अवैधानिक समेत भयो। हत्याकाण्ड भएको स्थल त्रिभुवन सदन हतार हतार भत्काइयो। यस व्यवहारलाई पनि शंकास्पद रूपमा हेरिएको छ। आखिर किन घटनाका प्रमाणहरू छप्ने काम भए त? हत्यामा धेरै किसिमका गोली चलेको छानबिन समितिले नै पुष्टि गरेको छ। तर गोली चलाउने व्यक्ति भनेर एकजनालाई मात्र औल्याएको छ। यो कसरी सम्भव छ र अर्को पक्ष गोली चलाउने तत्कालीन युवराज दिपेन्द्र हो भनिएको छ, तर उनलाई चाहिँ कसले र कसरी गोली हान्यो भन्ने प्रश्न पनि आजसम्म अनुत्तरित रहेको छ। तत्कालीन राजा वीरेन्द्रको वंश विनाश पछि राजा भएका ज्ञानेन्द्र शाहले मृत्यु भएकाहरूको सम्पत्ति आफ्नो नाममा हतार हतार सार्नु र प्रजातन्त्र मास्तै शासन सत्ताको बागडोर सम्हाल्न हतार गर्नुलाई पनि सकारात्मक रूपमा हेरिएन। त्यसलाई कतिपयले दरबार हत्याकाण्डको श्रृङ्खलाकै रूपमा आजसम्म बुझिरहेका छन्। परिवारकी सदस्य प्रेक्षा शाह धीरेन्द्र शाहकी पत्नीको मृत्यु पनि रहस्यमय ढंगले रारा तालमा गराइएको आम शंका सञ्चार भएको थियो। यस घटनालाई पनि आम मानिसले दरबार हत्याकाण्डसँग नै जोडेर बुझिरहेका छन्। समग्रमा दरबार हत्याकाण्ड रहस्यमय हुनुमा यसको उचित छानबिन हुन नसक्नु नै हो। छानबिनका लागि आवश्यक विषय र घटनाहरू नष्ट गर्न तत्कालीन दरबारको शक्ति नलागेको भए आजसम्म यस घटनाले यति धेरै चर्चा नपाउन सक्थ्यो। दरबार हत्याकाण्डका कारणहरू यस प्रकार रहेका छन्। 1. दरबार हत्याकाण्डमा मारिएका कसैको पनि पोस्टमार्टम नगरी हतार हतार जलाइएको थियो। 2. हत्याकाण्डको छानबिनका लागि गठित उच्च स्तरीय समितिलाई 7 दिनको मात्र समय सीमा तोक्दा सही अनुसन्धान हुन सकेन। 3. हत्याकाण्ड भएको स्थल त्रिभुवन सदन हतार हतार गरी भत्काइयो। 4. हत्याकाण्डमा धेरै किसिमका गोली चलेको छानबिन समितिले नै पुष्टि गरेको छ, तर गोली चलाउने व्यक्ति भनेर एकजनालाई मात्र औल्याइएको छ। 5.
तत्कालीन राजा वीरेन्द्रको वंश विनाशपछि राजा भएका ज्ञानेन्द्र शाहले मृत्यु भएकाहरूको सम्पत्ति आफ्नो नाममा हतार हतार सार्नु र प्रजातन्त्र मास्दै शासन सत्ताको बागडोर सम्हाल्न हतार गर्नुलाई पनि सकारात्मक रूपमा हेरिएको छैन। छ परिवारकी सदस्य प्रेक्षा शाह धीरेन्द्र शाहकी पत्नीको मृत्यु पनि रहस्यमय ढङ्गले रारा तालमा गराइएको आम शङ्का सञ्चार भएको छ। आज भन्दा 20 वर्ष अघि आजकै दिन दरबार हत्याकाण्ड हुन्थेन भने युवराज दिपेन्द्र जीवितै हुन्थे, उनका जीवनमा कुनै राजकुमारी आउँथिन्। त्यसो त दिपेन्द्र स्वयं र दरबारले समेत दिपेन्द्रका लागि राजकुमारीहरू रोजेका थिए। कुनै दिपेन्द्रले मन पराएका त कुनै रानी ऐश्वर्य र उनकी सासु मुमा बडा महारानीले रत्नले मन पराएका थिए। विधाताले यस्तो अवस्था बनायो कि राजकुमारी बन्ने सम्भावना बोकेकाहरूको दिपेन्द्रसँग कहिल्यै विवाह नजुर्ने गरी च्याप्टर क्लोज नै भयो। दिपेन्द्र रसिक थिए, आकर्षक जीवडालका उनी पढाइमा पनि तेज थिए। भावी राजामा हुनुपर्ने गुण थियो, गीत गाउनेदेखि पढाइमा समेत तेज उनी लोकप्रिय र खेल प्रेमी पनि थिए। त्यसैले उनको राजकुमारी बन्ने सपना धेरै युवतीहरूले देखेका थिए। तर दरबार हत्याकाण्ड सँगै त्यो सपना सिसा फुटे जस्तै गरी चकनाचुर भयो। दरबार हत्याकाण्ड भएको पनि लामो समय बितिसकेको छ। उक्त हत्याकाण्डमा विभिन्न शङ्का आशंका भए पनि सरकारी प्रतिवेदनले दोषपूर्व युवराज दिपेन्द्र शाहलाई नै देखाएको छ। उनको विवाहको कुरा चल्दै थियो, दिपेन्द्र जसलाई चाहन्थे उसलाई उनकी आमा तत्कालीन रानी ऐश्वर्य चाहन्थिनन्। दिपेन्द्रले युवरागी बनाउन चाहेको तर उनकी आमा ऐश्वर्यले दरबारमा दुलही बनाएर भित्र्याउन नचाहेको राप्रपा अध्यक्ष पशुपति शमशेर राणाकी छोरी देवयानी राणा हुन्। देवयानी चन्द्र शमशेर पट्टीकी हुन्। रानी ऐश्वर्य जुद्ध शमशेरकी खलक हुन्। यी दुई खलकको श्रेणी र टकरावका कारण पनि कुरा नमिल्न सकेको हो। देवयानीसँग दिपेन्द्र दरबार हत्याकाण्डको केही समय अघिसम्म पनि टेलिफोन सम्पर्कमा रहेको बुझिएको छ। उक्त हत्याकाण्डपछि देवयानी प्रति कुनै चासो भयो। देवयानीले भारतीय नागरिकसँग विवाह गरिन्। ऐश्वर्य सिंहसँग उनको विवाह भएको 14 वर्ष बितिसकेको छ। ऐश्वर्य तत्कालीन भारतीय मानव संसाधन मन्त्री अर्जुन सिंहका नाति हुन्। यी दुईको विवाहमा तत्कालीन भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंह, काङ्ग्रेस आइकी अध्यक्ष सोनिया गान्धी समेत पुगेका थिए। डाक्टर करण सिंहदेखि भुटानका पूर्व राजा जिग्मे सिङ्गे वाङचुङ पनि पुगेका थिए। तर निम्तो गरिएको तत्कालीन राजा ज्ञानेन्द्र शाह विवाहमा सहभागी भएनन्। भारतभरका पूर्व राज खानदानहरू विवाहमा जमघट भएका थिए। विवाहको समयमा देवयानी 36 वर्षकी थिइन्। ऐश्वर्य भने उनी भन्दा 4 वर्षले कान्छा 32 वर्षका थिए। दरबार हत्याकाण्डको 6 वर्षपछि विवाह भएको थियो। त्यति बेला देवयानी संयुक्त राष्ट्रसङ्घको जेनेभा स्थित कार्यालयमा जागिरे थिइन्। विवाहपछि उनी नयाँ दुनियाँ बसाएर बसिन्। पिता पशुपति शमशेर राणाको चुनाव प्रचारका सिलसिलामा सिन्धुपाल्चोक पनि उनी पुगेकी थिइन्।